जीवनमा मैले केही लिन भनेर यहाँ आउँदिन, देशको अर्थनीति हैन स्वास्थ्य नीतिलाई कसरी सुधार गर्ने यो हाम्रो ललितपुरको विश्वास र भरोसाको स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू, होइन स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ, ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्। त्यो साथसाथै हजुरको यो क्षेत्रीय स्तरका अस्पतालहरू, जिल्ला स्तरका अस्पतालहरू, केन्द्रीय स्तरका प्रादेशिक स्तरका अस्पतालहरूमा हुनपर्ने मापदण्ड सम्बन्धीका निर्णय हामीले आज लिएका छौँ र यसैमा आधारित भएर र आवश्यक संशोधन पनि हामी बेला बखतमा गर्दै जानेछौँ र हाम्रो यसको उद्देश्य चाहिँ आम नागरिकले, 3 करोड नेपालीले नै, चाहे सुगममा हुन् चाहे दुर्गममा हुन्, होइन, हरेक व्यक्तिले महसुस गर्ने गरिकन संविधानको धारा 35 सुनिश्चित गराउनको लागि गुणस्तर स्वास्थ्य सेवा आम नेपालीको पहुँचमा पुर्याउनको लागि चाहिँ हामीले यो मापदण्ड सेट गरेका छौँ र यस सम्बन्धीकै निर्णय आज लिएका छौँ। पहिलो निर्णय यो थियो र दोस्रो निर्णय चाहिँ राष्ट्रिय आँखा स्वास्थ्य नीति रणनीति हामीले त्यस सम्बन्धीका निर्णय लिएका छौँ, जस अन्तर्गत चाहिँ आँखाका सम्बन्धी स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गरिकन हामीले वडा स्तरसम्मका स्वास्थ्य केन्द्रहरूमा कसरी स्वास्थ्य आँखा सम्बन्धीका स्वास्थ्य सेवा विस्तारित गर्न सकिन्छ त्यो सम्बन्धीको चाहिँ निर्णय लिएका छौँ। मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी, अहिले ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ, नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ, होइन, त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन्, म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ र मलाई कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल इन्ट्रेस्ट, त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ। र अर्को प्राथमिकता भनेको चाहिँ म एउटा चाहिँ कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे, त्यहाँभित्र पस्दाखेरि चाहिँ हामीलाई त्यहाँको एम्बासेडरले जहिले पनि के भन्नुहुन्थ्यो भने यो एम्बासीमा, यो राजदूतावासमा मेरो देशका मान्छेहरू आउँदाखेरि घर फिल गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्छ, म पनि बाहिर जाँदाखेरि नेपालको एम्बेसीभित्र छिर्दाखेरि मलाई घर महसुस हुनुपर्छ, म सुरक्षित भएको महसुस हुनुपर्छ। र मैले एउटा मेरो प्राथमिकता भनेको चाहिँ हाम्रा एम्बासीहरू जुन विदेशभरि रहेका छन्, थुप्रै ठाउँमा रहेका छन्, त्यहाँ कसरी हामीले त्यहाँ भएका नेपालीहरूलाई सहज पहुँच गराउन सक्छौँ, कसरी उनीहरूलाई सुरक्षित महसुस गर्न सक्छौँ र नेपाल घर आएको महसुस होस्। यो सूचना प्रविधि जुन मन्त्रालयमा म आएँ होइन, सबै अनुभवका सबै हिसाबले मेरो निम्ति स्वाभाविक र नयाँ हो यो, मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै साधन सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ र बाँकी कुरा त मैले बुझ्नुपर्छ हेर्नुपर्छ, यहाँ अहिले त्यति बोलेर हुँदैन होइन, अब मेरो लागि नयाँ फिल्ड पनि हो, त्यस कारण अलिकति अब मिहिनेत गरेर हेरेर हामीले यहाँबाट हुन सक्ने जति प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। सहज भन्ने बित्तिकै सुलभ पनि हुने भइहाल्यो होइन, सहज सुलभ क्वालिटी सबै कुरा भनौँ न, अब सहज हातमा पहुँच त हुने तर अहिले हामीले कुरा गरे जस्तै नलाग्ने होइन, त्यस्तो जुन खालको समस्या हाम्रो भइरहेको छ त्यो समस्यालाई पनि समाधान गर्ने गरेर गुणस्तरीय सहज र सुलभ ढङ्गले एउटा सबै हरेक नागरिकको एक्सिसमा हाम्रो यो सूचना प्रविधि पुग्नुपर्छ। यो जुन सूचना प्रविधिको क्षेत्र हो र यो मन्त्रालय मेरा निम्ति साँच्चै नौलो हो, मेरो अनुभवका हिसाबले अरू हिसाबले पनि
मैले यहाँ मेहनत गर्नुपर्ने ठाउँ हो भन्ने मैले बुझेको छु. जसरी हिजो सामान्यमा जाँदाखेरिमा सामान्य मेरो निम्ति साँच्चीकै नयाँ थियो, मैले त्यहाँ मेहनत गर्नुपर्थ्यो त्यहाँको विषय मैले बुझेको थिएन. तर त्यहाँ गएर मेहनत गर्दाखेरिमा हामीले एउटा टिममा राम्रोसँग काम गर्न सकेको सुखद अनुभूति मलाई छ विदाय हुँदै गर्दाखेरिमा. त्यसै गरेर यो मन्त्रालयमा आइसकेपछि सफल असफल भन्ने कुरा त्यहाँको टिम र त्यहाँभित्रको परिवारको कुरा हो भन्ने मलाई लाग्छ. एकजना व्यक्ति आफैमा सफल र असफल हुन सक्दैन, त्यहाँभित्रको टिम सक्षम भयो, सबल भयो, हाम्रो सहकार्य एक आपसमा सकारात्मक भएर गयो भने हामी सबै सफल हुन्छौँ. र हामी सबै सफल हुनु भनेको मन्त्रालय सफल हुनु, मन्त्रालय सफल हुनुभएको सरकार सफल हुनु हो, र सरकार सफल हुनु भएको देश सफल हुनु हो. यस क्षेत्रको अगुवाई गरेर काम गर्ने सन्दर्भमा म सधैँ खुल्ला छु, सधैँ अगाडि बढ्न खोल्ने छु. र यस क्षेत्र मेरो निम्ति, मैले अघि पनि भने, मेरो निम्ति नयाँ हो. मैले यहाँ धेरै सिक्नुपर्नेछ र सिक्ने कुरामा म एउटा विद्यार्थी सरह सिक्न पनि म कति पनि पछाडि पर्ने छैन. हामीले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाउनेछौँ र हिजोको विगतका सरकारले गरेका सबै राम्रा कामहरूलाई हामीले स्वामित्व ग्रहण गर्नेछौँ, त्यसलाई अगाडि बढाउन खोज्नेछौँ भने अरू थप नयाँ काम गर्नको निम्ति पनि फेरि हामी उद्यत हुनेछौँ. हामी त्यही ढङ्गले हामी अगाडि बढेर जानेछौँ. हामी हिजोको सरकारका पनि हामी उत्तराधिकार हौँ. त्यस कारणले गर्दाखेरि विगतका सरकारले गरेका सबै राम्रा कामहरूलाई स्वामित्व लिने गर्दा पनि हामीले सोध्नुपर्ने हुन्छ. र यिनै कुराहरू राख्दै यहाँहरूले त्यही ढङ्गले मलाई साथ सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै म पनि सदा सदा सर्वदा यहाँहरूकै साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरा भनाइ एक दिन छु. सिद्ध राज राई, राष्ट्रिय समाचार समितिको महासचिव विकास बोर्ड अध्यक्ष. नमस्कार, म राजेश प्रसाद पोखरेल, उपसचिव संसार तथा संसदका माननीय सदस्यज्यूहरू, सङ्घीय संसदका प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू.